हाई एभ्रिवान अनिकम्प्युटर युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरु, आज पनि म लाइभ देखाउन गएको छु कसरी तपाईले टास्क सेवामा चाहिँ तपाईले टाइम वालबाट चाहिँ कसरी तपाईले पैसा विथड्र गर्न सक्नुहुन्छ त्यो कुरा म देखाउन गएको छु। ओके, तपाईले हेर्नुस्, म लाइभ विथड्र गरेको छु। यदि तपाईले टास्क सेवा अकाउन्ट बनाउनु भएको छैन भने बनाउनु होला। यदि बनाउनु भएको छ भने ठीक छ, बनाउनु भएको छैन भने यो भिडियोको डिस्क्रिप्सनमा टास्क सेवा कसरी अकाउन्ट बनाउने त्यो चाहिँ लिंक दिएको छु। त्यो लिंकमा गएर तपाईले चाहिँ क्लिक गर्नु होला र तपाईले टास्क सेवाको अकाउन्ट बनाउन सक्नुहुन्छ र यो टास्क सेवा तपाईले छोटो टास्क गरेर तपाईले पैसा कमाउन सक्नुहुन्छ। आज म लाइभ प्रुफ देखाउन गएको छु टाइम वालबाट कसरी तपाईले पैसा चाहिँ जुन एउटा USD रहेको छ त्यसलाई चाहिँ कन्भर्ट गरेर नेपाली पैसामा ल्याउने र टास्क सेवा अकाउन्टमा ल्याउने त्यो म देखाउन गएको छु। साथीहरु, यो भिडियोलाई लाइक गरिदिनुस् र सोशल मिडियामा शेयर गर्नुस्। अहिलेसम्म पनि ओनी कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुस्, किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु। अब लागौं आजको विषयवस्तुमा। ओके साथीहरु, यसको लागि चाहिँ म टास्क सेवालाई ओपन गर्न गइरहेको छु। टास्क सेवामा लगइन गरिसकेपछि तपाईले टास्क सेवाको ड्याशबोर्ड आउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ साथीहरु, मेरो चाहिँ ब्यालेन्स झन्डै 100 रुपैयाँ हुन लागेको छ। ओके, सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ 3वटा दर्शाएको छ लेफ्ट साइडमा, यसमा टच गर्नु होला। ओके, र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईले अर्न सेक्सनबाट पनि टास्क पूरा गरेर कमाउन सक्नुहुन्छ। आज म तपाईहरुलाई टाइम वालको बारेमा देखाउन गइरहेको छु। ओके, सो टाइम वालमा म टच गर्छु। टाइम वालमा टच गरिसकेपछि त्यसपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ टाइम वाल एड्स रहेको छ। यहाँ केही कुरा हामीले बुझ्नुपर्ने हुन्छ। तपाईले 1000 पोइन्ट्स बनाउनुहुन्छ भने त्यसको चाहिँ तपाईले 7 रुपैयाँ पाउनुहुन्छ। देख्न सक्नुहुन्छ यु क्यान अर्न रुपीज 100 टु रुपीज 500 पर डे। यदि चाहनुहुन्छ भने टास्क पूरा गर्नुहुन्छ भने सजिलो सानो टास्क रहेको छ। तपाईले पूरा गर्नुहुन्छ भने पक्कै पनि तपाईले चाहिँ दिनमै 100 रुपैयाँ देखि लिएर 500 कमाउन सक्नुहुन्छ है। अब यो टाइम वालमा टाइम वाललाई कसरी तपाईले टाइम वालबाट कसरी टास्क पूरा गर्न सक्नुहुन्छ त्यसको लागि तपाईले भिडियोमा यहाँ सिक्न सक्नुहुन्छ। ओके, म टाइम वालमा यहाँ टच गर्छु। 1000 पोइन्ट्सको 7 रुपैयाँ दिन्छ साथीहरु, म टच गर्छु। ओके, देख्न सक्नुहुन्छ साथीहरु, मेरोमा टाइम वाल यहाँ चाहिँ खुलिसकेको छ। तपाईको खुलेको छैन भने टाइम वालमा तपाईले पहिलो चोटी चाहिँ ओपन गर्नुहुन्छ भने यसमा तपाईले साइन इन गर्नुपर्ने हुन्छ। जस्तै कि टास्क सेवाको पासवर्ड छुट्टै हुन्छ र यो टाइम वालको पासवर्ड छुट्टै हुन्छ। हामीले यहाँ पनि अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। तपाईले जीमेलबाट साइन इन गर्न सक्नुहुन्छ, दुईटा अकाउन्टबाट साइन इन गर्नुपर्ने हुन्छ। 3वटा अप्सन हुन्छ, तर जीमेलबाट र फेसबुकबाट तपाईले साइन इन गर्नु होला। मैले पनि गरेको छु, दुईटा अकाउन्टबाट साइन इन गर्नुहुन्न भने टाइम वाल भित्र चाहिँ पस्न सक्नुहुन्न। छिर्नको लागि चाहिँ दुई चोटी साइन इन गर्नुपर्ने हुन्छ, जीमेलबाट र फेसबुकबाट गर्नु होला। मैले गरिसकेको छु हैन, र यसको चाहिँ जीमेलको छुट्टै पासवर्ड हुन्छ फेरि साथीहरु। ओके, अब यहाँ देख्न सक्नुहुन्छ यहाँ एप्रुभड, यहाँ चाहिँ 6653 पोइन्ट चाहिँ एप्रुभ भइसकेको छ र अझ पनि मेरोमा पेन्डिङ रहेको छ 2800 पोइन्ट। र कन्भर्सन देख्न सक्नुहुन्छ यहाँ चाहिँ जब 1000 पोइन्टको 7 रुपैयाँ दिन्छ भने तपाईले जोड्न सक्नुहुन्छ। यहाँ चाहिँ 6000 को 43 रुपीज भयो, लगभग यहाँ 45 रुपीज हुन गइरहेको छ नेपाली रुपैयाँ। यति पोइन्टको 6653 को लगभग वरिपरि रहेको छ। अब यहाँ देख्न सक्नुहुन्छ तपाईले सर्वे गर्न सक्नुहुन्छ, टास्क पूरा गर्न सक्नुहुन्छ, सानो टास्क गरेर तपाईले पूरा गर्न सक्नुहुन्छ हैन। यो पोइन्ट ल्याउन सक्नुहुन्छ। जस्तै म टास्कमा टच गर्छु भने तपाईले यहाँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारको टास्कहरू रहेको छ। यहाँ तलतिर आउनु होला, देख्न सक्नुहुन्छ टास्कहरू पूरा गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुस् है, यो टास्कहरू पूरा गर्नुहुन्छ भने यहाँ चाहिँ यो टास्क पूरा गर्नुहुन्छ भने 1358 पाउनुहुन्छ। त्यस्तै गरी तपाईले यो टास्क पूरा गर्नुहुन्छ 770 पोइन्ट पाउनुहुन्छ। यसरी गरेर टास्क पूरा गरेर तपाईले पोइन्ट बढाउन सक्नुहुन्छ साथीहरु। ओके, जस्तै कि मैले पनि यहाँ केही पोइन्टहरू प्राप्त गरेको छु। केही टास्कहरू म देखाउन चाहन्छु। माई सबमिसन्स मैले के टास्क पूरा गरेको छु। ओके, यसमा टच गर्छु। म टच गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ तलतिर म आउँछु है साथीहरु, र यहाँ देख्न सक्नुहुन्छ एप्रुभ है। यो टास्क मैले गरेको थिएँ। यहाँ सबै कुरो देख्न सक्नुहुन्छ, कुन डेटमा कुन टाइममा 140 पोइन्ट आएको छ, एप्रुभड भएको छ हैन। त्यस्तै अर्को पनि रहेको छ, यो चाहिँ यसबाट चाहिँ 70 पोइन्ट आएको छ, यो पनि एप्रुभ भएको छ। तपाईले पनि सानो टास्क गरेर पोइन्ट लिन सक्नुहुन्छ। यो टास्क पूरा गरेको छु, एप्रुभ भइसकेको छ। यस्तै गर्न यो पनि टास्क पूरा गरेको छु, देख्न सक्नुहुन्छ। ओके, र यहाँ चाहिँ टास्कहरू पूरा गरेको छु, सबै एप्रुभ भएको छ र एप्रुभ भएपछि चाहिँ पोइन्टहरू आउँछ साथीहरु, र ती पोइन्ट मेरोमा आएको छ, देख्न सक्नुहुन्छ। ओके, यो पोइन्टहरू रहेको छ। अब यो पोइन्टहरू बनाउने भनेको यो टास्क पूरा गरेर हुन्छ, सर्वे गरेर हुन्छ। सर्वे त नेपालमा धेरै आउँदैन र एउटा क्लिक रहेको छ साथीहरु। क्लिकलाई यहाँ गरेर यो प्रोसेस गरेर पनि तपाईले पोइन्ट बढाउन सक्नुहुन्छ। जस्तै अहिले पोइन्ट रहेको छ 6653। म क्लिक्समा यहाँ चाहिँ टच गर्छु। ओके, क्लिक्समा टच गरिसकेपछि जस्तै क्लिक मेरो आएको रहेछ हैन। ओके, अब यहाँ चाहिँ तपाईले क्लिक्समा म जान्छु। यहाँ आई एम नोट अ रोबोट गर्नुपर्ने हुन्छ। ओके, आई एम नोट अ रोबोट।
त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले क्लिकबाट कसरी पोइन्ट बढाउन सक्नुहुन्छ म त्यो देखाउन गइरहेको छु। त्यसपछि म विथड्र गर्छु साथीहरु यो पोइन्टलाई पैसामा कसरी चेन्ज गर्ने टास्क सेवामा कसरी लिने हैन। यहाँ देख्न सक्नुहुन्छ क्लिकमा केवल क्लिक गरिदिनु पर्ने हुन्छ है। यहाँ साथीहरु देख्न सक्नुहुन्छ यहाँ चाहिँ 42 पोइन्ट्स आउँछ है। यसबाट चाहिँ यहाँ चाहिँ कस्तो छ भने तपाईले 90 सेकेन्ड सम्म हेर्दिनु पर्ने हुन्छ, भ्यू गरिदिनु पर्ने हुन्छ। जे पनि खुल्छ भ्यू बटनमा टच गर्नुला, जे पनि खुल्छ 90 सेकेन्ड सम्म चाहिँ हामीले भ्यू गर्नुपर्ने हुन्छ। यहाँ केही टच नगर्नुस्, सोझै यो राखिदिनुस् हैन। जे आउँछ त्यो चल्न दिनुस्। यसमा देखाएको केही कुराहरू रहेको छ, केही टच नगर्नुस् है। टच गर्नुभयो भने अर्को वेबसाइटमा जानुहुन्छ। त्यसकारणले 90 सेकेन्डसम्म हामीले यो वाललाई हेर्दिनु पर्ने हुन्छ। 90 सेकेन्ड पुरा भइसकेकोला साथीहरु म यहाँ आउँछु वालमा र यहाँ देख्न सक्नुहुन्छ म रिफ्रेश गर्छु। रिफ्रेश गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ बढिसकेको छ साथीहरु। 6653 थियो तर अहिले चाहिँ 6695 भइसकेको छ। अझ पनि क्लिक बाँकी छ भने चेक गर्नु होला। तर यहाँ तल आइसकेको छ नो एड्स अवेलेबल हैन। बेला बेलामा यो क्लिकमा एकदम सजिलो रहेको छ। अब म विथड्र गरेर देखाउन गएको छु साथीहरु कसरी तपाईले विथड्र गर्नुहुन्छ हैन। यसलाई चाहिँ लेफ्ट साइडमा तीनवटा धर्सा रहेको छ, यसमा टच गर्नु होला। टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ है, देख्न सक्नुहुन्छ तलतिर आउनु होला र यहाँ विथड्र देख्न सक्नुहुन्छ हो त। ओके विथड्रमा चाहिँ टच गर्नु होला। विथड्रमा टच गरिसकेपछि तपाई चाहिँ ले चाहिँ यस्तो प्रकारको अब इन्टरफेसमा आउन सक्नुहुन्छ। यहाँ हेर्नुस् है, यहाँ विथड्र रहेको छ हेर्नुस् है। म विथड्र गर्न गएको छु। मेरो eSewa ब्यालेन्स भनेको हेर्नुस् है 99 रुपीज रहेको छ, लग झट्टै 100 रुपैयाँ रहेको छ। म फेरि यसमा आउँछु। ओके यहाँ आएपछि तपाईले विथड्र गर्नु होला। देख्न सक्नुहुन्छ 6000 को यहाँ लगभग 45 रुपीज आउँछ मेरोमा। म यसमा टच गर्छु विथड्रमा। विथड्रमा टच गरेपछि सोध्छ मलाई टाइम वालले चाहिँ आर यू स्योर यू वान्ट टु विथड्र रुपीज हैन टु लुटेबलीबाट हुन्छ यति चाहिँ USD डलर आउँछ मलाई। ओके म गरिदिन्छु। हेर्नुस् है साथीहरु यहाँ प्रोसेस भइरहेको छ देख्न सक्नुहुन्छ यहाँ चाहिँ र तलतिर मेसेज आइसकेको छ यहाँ चाहिँ। ओके यहाँ देख्न सक्नुहुन्छ हैज बीन हैन विथड्रन यहाँ देख्न सक्नुहुन्छ मेसेज आइसकेको छ यहाँ चाहिँ। र पोइन्ट अहिले 0 भइसकेको छ देख्न सक्नुहुन्छ र कन्भर्सन पनि यहाँ 0 भइसकेको छ। भनेपछि मेरो चाहिँ eSewa पैसा यहाँ चाहिँ केही टाइम लाग्छ साथीहरु, तुरुन्तै त जाँदैन पक्कै पनि। 24 आवर हामीले वेट गर्नुपर्ने हुन्छ हैन। र देख्न सक्नुहुन्छ मिनिमम रहेको छ 100 पोइन्ट। 100 पोइन्ट छ भने तपाईले विथड्र गर्न सक्नुहुन्छ। मेरो त धेरै थियो हैन। म यहाँ टास्क सेवामा हेर्छु है गएर मेरो चाहिँ अहिले रिफ्रेश गर्छु। ब्यालेन्स आइसकेको छैन टास्क सेवामा। केही क्षण पछि हुन्छ साथीहरु, केही क्षण हामीले वेट गर्नुपर्ने हुन्छ है। 24 घण्टा भित्र चाहिँ हुन्छ पक्कै पनि। भइसकेपछि म देखाउँछु यहाँहरुलाई है। ओके साथीहरु केही क्षण पछि फेरि म टास्क सेवामा यहाँ चाहिँ लगइन गर्न गइरहेको छु। हेरौँ मेरो जुन टाइम वालको पैसा आइसकेको छ कि छैन भनेर। देख्न सक्नुहुन्छ ब्यालेन्स मेरो यहाँ चाहिँ 99 रुपीज समथिङ थियो तर अहिले आएर चाहिँ 143 रुपैयाँ भइसकेको छ। भन्दाखेरि टाइम वालको मैले मेरो जति पनि पोइन्ट थियो 6695 थियो त्यो चाहिँ यहाँ पैसामा कन्भर्ट भएर यहाँ चाहिँ आइसकेको छ। देख्न सक्नुहुन्छ ब्यालेन्स आइसकेको छ साथीहरु। यसरी तपाईले पनि यो टाइम वालबाट चाहिँ मजाले सानो सानो टास्कहरु पूरा गरेर तपाईले पनि केही पोइन्टहरु कमाउनुहुन्छ। त्यसलाई चाहिँ तपाईले यहाँ चाहिँ USD मा कन्भर्ट गरेर त्यसपछि फेरि चाहिँ टास्क सेवा नेपाली पैसामा तपाईले प्राप्त गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ ब्यालेन्स मेरो 143 रुपैयाँ रहेको छ। झन्डै मैले भनेको थिएँ 45 रुपैयाँ वरिपरि रहेको छ, आइसकेको छ 43 रुपैयाँ आइसकेको छ साथीहरु। यसरी साथीहरु तपाईलाई मैले लाइभ देखाएँ कसरी तपाईले टाइम वालमा कमाउनु भएको पोइन्ट्सलाई कसरी पैसामा चेन्ज गरेर तपाईले आफ्नो टास्क सेवा ब्याममा ब्यालेन्स ल्याउन सक्नुहुन्छ। र यो भिडियो यहाँलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचारहरु कमेन्टमा लेख्नु होला। यो भिडियोलाई लाइक गरिदिनु होला, सोशल मिडियामा शेयर गर्नु होला र अहिलेसम्म पनि तपाईले ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला। ओके आजको लागि यति नै हो साथीहरु। तपाईहरुको दिन एकदमै राम्रो होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।